Hello everyone, welcome back to my channel. I have been constantly uploading videos on the care and techniques of how to grow the plants, propagation of plants, etc., reporting, etc. Now today I want to give some tips about the chrysanthemum mother plants. These are my, you can all see, as you can see, these all are my gigantic, giant chrysanthemums, which I have kept as a mother plant. I have already shown in the video that you need to cut it into 6 inch, at least 6, give 6 inch base, keep 6 inch base, and after that cut it back. Now in some things you will see that some of the plants have given a beautiful side stools from which I can generate the cuttings, but some of them are suffering from low diet and are not giving the healthy birds. र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर धेरै मैले मदर प्लान्ट राखेको छु गोदावरीको, र यो गोदावरीको मदर प्लान्टमा कति राम्रो, कतिले राम्रो एकदमै हेल्दी प्लान्ट दिएको छ भने स्पेशली, र कतिवटा चाहिँ यसरी एकदमै सानो है नबढेको सानो दिइरहेको छ, जसबाट चाहिँ अब कटिङ आउनु त के अब यसबाट नेक्स्ट बाँच्छ कि बाँच्दैन भन्ने चान्सेस पनि त्यो पनि थाहा छैन। र यो किन हुन्छ भन्दाखेरि युजली यो जुन चाहिँ पटमा राखेको छ यो पुरानै पटमा हो, मतलब जुन पटमा फर्स्ट टाइम यसलाई कटिङबाट प्लान्ट गरेको थियो फुलाउनु लागि त्यही पटमा राखेको छ, त्यही मोलमा राखेको छ। र त्यसरी राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसको जति पनि मलको न्युट्रिएन्ट जति छ त्यो सबै नै प्लान्टले खाइदिइसकेको हुन्छ, फुल फुलिन्जेलसम्म त्यो प्लान्टले खाइदिइसकेको हुन्छ। र त्यो प्लान्टले न्युट्रिएन्ट खाइदिइसकेपछि यो नयाँ ग्रोथ जुन चाहिँ छ मुनिबाट आएको बेसल ग्रोथ, यो बेसल ग्रोथमा बेसल ग्रोथले राम्रो न्युट्रिएन्ट पाउँदैन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसको पुरानो प्लान्टको जरा जति सबै नै कुहिएर जान्छ, मरिसकेको हुन्छ, र यो नयाँ प्लान्टको राम्रो जरा बनिएको हुँदैन। र त्यस बेला यति धेरै मोल जुन चाहिँ छ पहिलादेखि राखेकोले गर्दाखेरि यो स्ट्याक भइसकेको हुन्छ। यसमा यो मिडिया जुन चाहिँ छ यो एरेटेड मिडिया हुँदैन, यसमा हावा पस्नु सक्दैन, त्यसले गर्दाखेरि यसको ग्रोथ एकदमै कम्ती भएर जान्छ यो मदर प्लान्टको। र त्यसैले गर्दाखेरि तपाईँले यसलाई पनि तपाईँले रिपोर्टिङ गर्नु जरुरी छ। यदि धेरै मात्रामा कटिङ जेनेरेट गर्नु छ, तपाईँलाई कमर्सियलमा जानु छ भने यसलाई पनि तपाईँले रिपोर्टिङ गर्न जरुरी छ। जसको बारी खेती छ उहाँले त बारीमा लाउन सक्नुहुन्छ, तर जसको छैन उहाँले यसै पटमा राखेर यसलाई रिपोर्टिङ गर्न सक्नुहुन्छ। र यो जति पनि छ यो सबै मैले रिपोर्टिङ गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले परलाइट र नयाँ मोलहरू चलाएको छु, भर्खर मात्रै रिपोर्टिङ गरेको। र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कतिवटा हरियो येल्लोइस पनि भएको छ, यो चाहिँ पानी ज्यादा भएकोले गर्दा हो। पुरानो मलमा चाहिँ पानी मैले भनिहालेँ प्रपर ड्रेनेज हुँदैन, र त्यसले गर्दाखेरि एकदमै उयो हुनसक्छ, एकदम पानी जामिएको कारणले गर्दाखेरि या न्युट्रिएन्ट नभएकोले गर्दाखेरि जुन चाहिँ नयाँ प्लान्ट आउँदैछ त्यो नयाँ प्लान्टहरू पहेँलो भएर जान्छ यसरी। र त्यसको लागि चाहिँ तपाईँले रिपोर्टिङ गर्न एकदमै अनिवार्य छ या जरुरी छ। र यसरी रिपोर्टिङ गरेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पछि गएर एकदमै हेल्दी प्लान्ट भएर आउँछ, र त्यसबाट तपाईँले धेरै मात्रामा कटिङहरू जेनेरेट गर्नु सक्नुहुन्छ। र स्याम्पलको लागि मैले यहाँ 3टा प्लान्ट लिएर आएको छु। यो तपाईँले देख्न सक्नुहुन्छ यो आल्बाम्याकको प्लान्ट रहेको छ, यहाँनिर कोका कोलम्बसको प्लान्ट रहेको छ, अनि यहाँ पेगियानको प्लान्ट रहेको छ। र यसको जुन चाहिँ फुलको बडहरू देखिरहेछ फुलिरहेछ योहरूलाई पनि तपाईँले सबै निकाल्नु पर्ने हुनेछ। र त्यसको लागि फर्स्टमा के गर्दैछु मैले यहाँ काउडङ म्यान्युर लिएको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट काउडङ म्यान्युर लिएको, र यो काउडङ म्यान्युर राम्रोसँगले वेल डिकम्पोज काउडङ म्यान्युर ल्याएको छु। योसँग म के गर्ने मिक्स गर्नेछु, यहाँनिर मैले परलाइट राखेको छु, यो परलाइट छ, यो परलाइट मिक्स गर्नेछु। अनि यहाँ केही मात्रामा पुरानो मोल पनि मैले लिएर राखेको छु। यो पुरानो मोल साथसाथमा यो परलाइट अनि नयाँ मोल जुन चाहिँ वेल डिकम्पोज काउडङ म्यान्युर छ, यो 3टा मिसाएर म यसलाई रिपोर्टिङ गर्नेवाला छु। सो लेट्स गो। ओके, सो तपाईँहरूले यहाँ देख्नु भइरहेको छ यहाँनिर मैले म्यान्युर मिक्स गरेको छु। साथसाथमा अब यसलाई यहाँ यो जुन चाहिँ न्यू म्यान्युर छ, नयाँ मोल छ, यसमा म पुरानो मोल पनि फिट्नेवाला छु। पुरानो जुन चाहिँ पहिला
चलाएको ओल्ड म्यानुअल छ सो पुरानो मोल जुन चाहिँ छ यो पनि म तपाईँहरूसँग सिक्नेवाला छु एन्ड साथसाथमा पडलाइट पनि म युज गर्दैछु पडलाइट युज गरेको कारण चाहिँ के भन्दाखेरि मिडिया एरेटेड होस् त्यसबाट हावा पास होस् र ड्रेनेज राम्रो होस् भनेर मैले चलाउँदैछु कारण पहिलातिर म पडलाइट चलाउने गर्थिनँ र त्यसले गर्दाखेरि धेरैपल्ट प्लान्टहरू स्ल्याक भएर त्यो वाटर स्ट्याग्नेन्ट भएर धेरै मेरो प्लान्ट मरेको छ र यसैले गर्दाखेरि योपालि अलिकति खर्च गरेर पनि म पडलाइट चलाउन गइरहेको छु र यति गरिसकेपछि यसलाई प्रपरली मिक्स गर्ने हो प्रपरली मिक्स गर्ने हो एन्ड मिक्स गरेपछि चाहिँ यसलाई कसो गर्नुपर्ने म देखाउँदैछु Okay, so you can see out here I have properly mixed it र तपाईँले देख्न सक्नुहुन्छ यहाँतिर मैले मजाले मिक्स गरिसकेको छु तिनटै पडलाइट नयाँ मल गाईको मल अनि पुरानो मल पनि मैले तिनटै एकदम प्रकारले राम्रो प्रकारले मिक्स गरिसकेको छु अनि अब तपाईँको ओके सो मल रेडी भएको छ मेरो अब यसलाई के गर्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल यो जुन चाहिँ छ मेरो आइबोमेन्सको प्लान्ट छ यसलाई हामी निकाल्छौँ ओके सो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले जब फुल्दै गरेको बेलामा भिडियो बनाएको थिएँ त्यति बेला यो पुरा जुन चाहिँ पार्ट छ यो म जराले ढाकेको थियो भने अहिले जरा एउटा पनि छैन र यसलाई तपाईँले यहाँनिर एकछिनको लागि यसलाई यो मल्ला पन्साउँदैछ सो यहाँ पन्साएर तपाईँहरू म देखाउन चाहन्छु यहाँ के होस् यहाँ होला देख्नु हुँदैछ यसलाई फुटाउनु भयो भने तपाईँको यहाँनिर जरै छैन जरै छैन यो जरा नभएको किन भन्दाखेरि यसको सिन्स यो गोदावरीको चाहिँ प्लान्ट एनुअल प्लान्ट हो यो पेरिनियल भन्न सक्दैन या बाइएनुअल प्लान्ट हो यसको मेन जुन चाहिँ स्टेम छ यो स्टेम मेन स्टेम मरेर जान्छ र यसको साइडको जुन चाहिँ ग्रोथ छ त्यसले मात्रै फेरि यो प्लान्टलाई बचाएर राख्ने गर्दछ मेन प्लान्ट मरेर नै जान्छ र त्यसैले गर्दाखेरि यसको पुरा जराहरू मरिसकेको हुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले जरै छैन ओके सो यसलाई चाहिँ अब सकेसक्दो कम्ती फेदको साह्रै नचलाउनुहोस् किनभने फेदमा नयाँ जराहरू हुनसक्छ कम्ती मात्रामा यो अलग अलग यहाँनिर कता कता तपाईँले सेतो जरा देख्नुहुँदैछ यो चाहिँ यसको मेन जरा सो यसलाई चाहिँ अब तपाईँले यो एयरलाई अलिकति फुटाइदिने है कम्ती मात्रामा अनि नओइलिने गतले यसलाई फुटाउने ओके सो अब चाहिँ हामी यसलाई नयाँ मिडिया भर्नेछौँ सो नयाँ मिडिया गर्दाखेरि पहिला यो फिटेको मललाई मुनि राम्रो प्रकारले हाल्ने अनि यसलाई अलिकति सधैँको भन्दा चाहिँ अलिकति गहिरो गाडिदिने सो द्याट यो नयाँ जुन चाहिँ आउँदैछ नयाँ प्लान्ट यो नयाँ प्लान्ट जुन चाहिँ छ यसको नै फेदले चाहिँ मुनिको मल भेटोस् र यसले आफै पनि नयाँ आफ्नो जरा यो मदर प्लान्टमा मात्रै भर नपरेर आफ्नो जरा पनि खेल्नु सकोस् त्यस्तो भयो भने चाहिँ यो पछि गएर यो मुनिको जुन चाहिँ प्लान्ट छ त्यो स्ट्रङ भएर आउँछ ओके सो हल्का मात्रै खानु होला ज्यादा खानु हुँदैन के सो ठीक हो ओके एन्ड here I go it's ready now
अब यसलाई 1-2 दिन सेडमा राख्ने, प्लान्टलाई सेडमा राख्ने, डाइरेक्ट घाममा नराख्ने। अनि सेडमा राखेर अलिक दिनको लागि यसलाई सेडमा राख्ने, अनि त्यहाँबाट मात्र पानी हाल्ने। अहिलेको हालैमा पानी हाल्नु हुँदैन, अलिक दिनमा सेडमा राख्ने, 3-4 दिन सेडमा राख्ने, अनि जब यो सेड भइसक्छ त्यहाँबाट मात्र यसमा पानी हाल्ने। सो यो मेरो एबोमेसको प्लान्ट हो। अब त्यसरी नै अर्को एउटा प्लान्ट रहेको छ मेरो यहाँनिर। यो पेरिनियलको प्लान्ट, र पेरिनियलले ओभरअल राम्रो ग्रोथ गर्छ। साइडबाट जान्छ, साइडबाट जान्छ, मेन प्लान्ट यो हुन्छ। अझै यसको अगाडि चाहिँ यो हेल्मेट छ, मर्छ, र त्यसले गर्दा सोसाइटी जान्छ, राम्रो छ। र यो फुलेको प्लान्ट चाहिँ लचरा एकदम हुन्छ, कि सोसाइटी डेज न्युट्रिएन्ट नेबर सब स्केल छ। सो सुकेपछि माया राम्रो हुन्छ। सो हुन्छ। यसको कुरा गर्ने अनि यो कुरा मलाई राख्ने अनि त्यसपछि साइडले मलाई अब तपाईँ यो जान्छ, यो भने त्यसले यो साइड गरिदिन्छ, अब यो जान्छ, बिचमा राखेर गर्नुपर्छ। सो त्यो गर्नु। सो मेरो यो दुईटा भयो। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले दुईटै प्लान्टलाई पटिङ गरिसकेको छु। एन्ड रिपोर्टिङ गरिसकेपछि यो मेरो एबोमेस अनि यो मेरो पेगियन, यो दुईटा मैले पटिङ गरिसकेको छु। अनि अब यसलाई अलिक दिनको लागि सेडमा राख्छु, जहाँ डाइरेक्ट घाम पर्दैन। अब त्यहाँ राखेर यसलाई 2-3 दिन सेट गराएर त्यहाँबाट मात्र फेरि रिस्ट्यान्डमा अघि जसरी फर्स्टमा देखाएको थिएँ त्यसरी नै लिएर राख्नेछु। र आशा गर्दछु तपाईँले यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो भने तपाईँले सोचै मलाई मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु। थ्याङ्क यू सो मच, सी यू अगेन। अनि फेरि अर्को राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।